नमस्कार सबैजनालाई। आज म डिजे वर्कसपबाट चाहिँ गाडी ट्रायल गर्न भनेर चाहिँ हामी दुई भाइ निस्केका छौँ। भोटेपुलको अटो पम्पमा तेल हाल्न भनेर हामी जाँदैछौँ। तेल हालेर गाडीको ट्रायल गर्नको लागि चाहिँ हामी दाजुभाइ जाँदैछौँ। अहिले हामी तल बरगाछी पेट्रोल पम्प अगाडि छौँ र अहिले हामी चाहिँ यो इन्जिनियरिङ क्याम्पसको हाइवेतर्फ क्रस गरिसकेर हामी तल जङ्गल मन्दिरतर्फ चाहिँ पुगिसकेको अवस्था हो। यति बेला अहिले यो जब पिच बनिसके पछाडि हामी सबैजनालाई चाहिँ सहज भएको छ, किन भन्दाखेरि धुलो उड्दैन, सहज तरिकाले चाँडो हामी पुग्न सक्ने भएका छौँ आफ्नो गन्तव्यसम्म। अब यो सेउती पुलदेखि चाहिँ तल तर्रासम्म बनिन मात्र बाँकी छ र निर्माण कार्यहरू भइरहेको हामी देख्न सक्नेछौँ। यो बाटो हिँड्दाखेरि अहिले चैतको बेला हरियाली जङ्गलहरू हल्का फुल्का हामी देख्न सक्छौँ। अब हामी धरान प्रवेश गर्दै गर्दा तपाईँहरूलाई एउटा सानो जानकारी दिन मन लाग्यो। कहिलेकाहीँ बाटोमा गाडी बिग्रिँदा होस् या घरमा बस्दा बिग्रिँदाखेरि तपाईहरूले यो डिजे अटो पार्ट्स एन्ड वर्कसपमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। सबैलाई सहज हुनको लागि म डम्बर भाइको मोबाइल नम्बर चाहिँ म यहाँ तपाईँहरूलाई राखिदिनेछु र कुनै समयमा आपत पर्दाखेरि तपाईँहरूले भाइलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजलाई म हजुरहरू समक्ष बिदा लिँदै यस्तै नयाँ नयाँ म भिडियोहरू लिएर तपाईँहरूको माझ आउनेछु। मेरो भिडियोहरू हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।